चाहिँ जानु पर्छ खोला हुँदै हामी चाहिँ इन्स्टेन्ट भ्लग बनाएर म चाहिँ हाम्रो मेरो घर पुरानो घर जान लाग्यो र अहिले चाहिँ हामी यता त्यो कच्चीबाट उतै दर्बनबाट भित्र हो कालीबन भन्ने ठाउँमा त्यति जाँदैछौँ र म चाहिँ पहिला पढेको स्कुल पनि आउनु लागेँ यहाँ त्यसलाई प्यालीबाजा भन्थेँ अब यो ठाउँ चाहिँ त्यही हो र म पढेको स्कुल चाहिँ कहाँकै हो यहीबाट यता तलेको म पढेको स्कुल चाहिँ हो त्यही हो कि त्यहाँदेखि सक्नुहुन्छ त्यही स्कुल हो मेरो पहिला म यहाँबाट म हिँड्दै कालीबनसम्म जान्थेँ कि कति स्ट्रगल गरेको मान्छे हो सानोमा चाहिँ यहाँबाट कमसेकम 2-3-4 किलोमिटर त सक्यो त्यति टाढा पढ्दै जान्थेँ अनि आज चाहिँ हामी त्यही घरतिर जाँदैछौँ अब घर भत्किया भनिन् छ अब कस्तो भयो गरे यसो डुलम भनेर आएको र यहाँ एउटा सानो काम पनि छ काम त्यही किसिमले अब उहाँ गएर चाहिँ अब के फले अब पाहाडमा त केही फल्छ नि त किरासिरा यताउता के छ अब हेरिन्छ ल ब्लग चाहिँ हेर्नु होला अब हामी चाहिँ घर जाँदैछौँ बिचमा सानसानो क्लिप देखाउँछौँ त्यही हो यो चाहिँ पहिलाको हाम्रो हेल्प पोस्ट अहिले चाहिँ यहाँ पहिला एकदम अहिले नयाँ भनेको त्यहाँ हेल्प पोस्ट भनेको पुरै परिवर्तन भएछ यतातिर अब यस्तो खेती पनि गराइरहेछन् बाटो ग्राभेल भएछ पहिला यस्तो ग्राभेल पनि थिएन यतातिर बाटो अहिले चाहिँ बाइक जान्छ म दासँग यस्तै बाटो हो हामी चाहिँ मेरो बाबाको मामा घर भनेर चौकुनी मामा घर यही हो अगाडि त्यो डिसम लेखेको छनाल हो यो अनि हामी यतातिर जाँदै र यो यसलाई चाहिँ यसलाई के उकालो भन्थ्यो अरे यसलाई के ठाउँ भन्थ्यो अरे यो ठाउँलाई यहाँ त पहिला यो यतातिर यो जङ्गलमा चाहिँ हामी सानोमा बच्चा बच्ची हुँदाखेरि आउँदाखेरि चाहिँ स्कुल बनाउँदा यहाँ बाघ भले आउँछ भनेर लास्ट डे डराउनु दिन्थ्यो कि त्यो रातिमा मान्छेले छोप्छ भनेर हामीलाई चाहिँ हामी त यस्तो बाटो हुँदै जानु पर्थ्यो अहिले त यस्तो पुरै ढुङ्गासँग राखेको रहेछ पहिला त यस्तो पनि थिएन त्यही हो अनि यहाँ चाहिँ एउटा मूर्ति कलाहरू पनि छन् त्यहाँ यस्तो मूर्तिहरू पनि छ त्यहाँ बनाएको त्यहाँको मान्छेले त्यहाँ अगाडि नै त्यहाँ हात्ती बनाएको थियो गर पहिला अलिकति नजारा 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 हो यही हो यहाँनिर गरेर सकिने यहाँ हात्ती र त्यो शिवजीको के रहेछ हनुमानको पनि रहेछ अनि अब चाहिँ टाढा अब पर्सवाङ स्कुल मैले पहिला पढेको अर्को स्कुल पनि थियो पढेँ अब एक वर्ष मैले पढेँ अब यहाँ अङ्कलले चाहिँ हेरी पढेको है 10 सम्म न कि कति 8 सम्म पढ्नु भएको थियो पहिला यो बाटो चाहिँ जानु पर्थ्यो हामी यो बाटो चाहिँ अब हाइवे यस्तो भने यहाँ पुरै पक्की रोड जस्तो भने अनि यो यताको त्यो चाहिँ स्कुल लाइन हो देखिसकेको भित्र ठुल्ठुला रुखहरू भित्र चाहिँ स्कुल छ यो चाहिँ फिल्ड स्कुलको स्कुलको फिल्ड हामी यहीँ आउँथ्यौँ खेल्थ्यौँ यो चाहिँ यस्तो छ स्कुल अहिले त बसको सेवा पनि व्यवस्था पनि रहेछ अहिले त कति राम्रो भएको यसको सरस्वती स्कुल हो यसको नाम श्री सरस्वती माध्यमिक विद्यालय अहिले त धेरै भएछ त्यहाँ एग्रिकल्चर नि पढाइ हुन्छ अरे यो बाटोबाट हामी कालीबन जान सकिन्छ तर अहिले त हाइवे भन्दै यो बाटो जान्छौँ हामी चाहिँ सिनाको बाटो अहिले चाहिँ अब चाहिँ एकदम डेन्जर बाटो हो यो चाहिँ हामी यही बाटो हुँदै जानु पर्थ्यो यो गाडी पनि लाग्छ यहाँ अचल चाहिँ यस्तो खतरा यहाँ त ब्रेक फेल हुने चान्सेस बढी एकदम हाई छ एकदम मोरालो हो कि अझै यो भन्दा नि अझै तल यो चाहिँ राति होला तल हामी त्यहाँ पौडी खेल्न जान्थ्यौँ तलतिर यता खेल्थ्यौँ यो अनि अचल चाहिँ यहाँ वरिपरि यता बाटो आएको छ यिनीहरू अब गाई चरो नहोला यिनीहरू यता हुँदै यहाँ ए पहाड बाटै बाटे कस्तो छ बाटोको हालत ए डाँडाहरू देख्न सकिन्छ यहाँबाट हामीले बाटोको हालत चाहिँ यस्तो छ अब यो बाटो सकेर तल खोला पनि छ बाटो चाहिँ एकदम Thank you.
यो पहिला पानी लिउन हामी यहाँ भित्र यहाँ हुन्थ्यो अनि त्यसपछि यो चाहिँ खोला फेरि अर्को यो खोला पनि तर्नुपर्छ दुइटा खोला अझै अर्को खोला पनि छ उतातिर यो चाहिँ हाम्रो घरतिर जाने बाटो हो पहिला चाहिँ यताकै भन्छ ल सबै टाइगर चराउने हाम्रो घर चाहिँ ल कता रहेछ हाम्रो चाहिँ ऊ उतातिर हो र पहिला एक पहिला चाहिँ पुरै परिवर्तन भएको थियो छोरी छोरी कसलाई रहेछ यही बाटो हो यस्तो ठाउँमा छ यहाँबाट सबै हिमालहरू सबै सरेर देखिन्थ्यो क्या हाम्रो घरबाट चाहिँ पहिला अहिले त कोही पनि बस्दैनौँ हामी अब त्यही पनि जाँदैछौँ धेरै वर्षपछि चार पाँच वर्षपछि म त जाँदैछु बल्ल यो चाहिँ पानी खाने ठाउँ थियो हाम्रो पानी भर्ने ऊ यस्तो भएछ र घर चाहिँ यो हाम्रो ए छ्या हाम्रो घर जान्न गएन बाइक त ल बाइक पनि जानु यहीँ रोक्नु यतै यो चाहिँ घर घर त भत्केछ पुरै यता अहिले त झन् वाङ्गै भएको ए भरे बाइक छ